नमस्कार, नेपाल डायरीमा यहाँलाई स्वागत छ। सुरु गरौं आजका प्रमुख समाचारबाट। एकै दिन थपिए 115 जना कोरोना संक्रमित, 8 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 20 वर्ष मुनिका 112 जनामा कोरोना संक्रमण। मुख्यमन्त्री राउत भन्छन् सीमामा कडाई नगर्दा समुदायमा संक्रमण फैलियो। माओवादी नेता पौडेल भन्छन् निकट भविष्यमै माधव नेपाल पक्षसँग पार्टी एकता हुन्छ। एमसीसी सम्झौताप्रति कांग्रेस सकारात्मक। कर्णाली प्रदेशका नवनियुक्त 3 मन्त्रीले लिए शपथ। पदमुक्त भएकै दिन बादलले लिए गृहमन्त्रीको शपथ। प्रधानमन्त्री र विप्लव बीच बालुवाटारमा 1.5 घण्टा कुराकानी। नेता रिहाई र मुद्दा फिर्ताबारे प्रतिबद्धता। पहिल्यै उद्घाटन भइसकेको नगरपालिका भवन प्रचण्डले फेरि उद्घाटन गरे। युवाहरूलाई प्रचण्डको निर्देशन, लाखौंको शान्तिपूर्ण जनसेना तयार पार्नुहोस्। अरब देशका 6 करोड मानिस भोकमारीको चपेटमा। कोरोनाको हटस्पट बन्दै दिल्ली, बिरामीहरूका लागि अक्सिजनको अभाव। यो सँगै अब सुरु गरौं समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 1015 कोरोना संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आइतबार गरेको प्रेस ब्रिफिङ अनुसार नेपालमा आजसहित कुल संक्रमितको संख्या 2,84,673 पुगेको छ। 5,084 जनामा गरिएको पीसीआर परीक्षणमा 1,015 जनामा संक्रमण देखिएको हो। यस्तै पछिल्लो 24 घण्टामा 262 जना संक्रमण मुक्त भएका छन्। यससँगै कुल संक्रमण मुक्त हुनेको संख्या 2,75,300 पुगेको छ। यो भनेको कुल संक्रमितको 96.7% हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 8 जनाको कोरोना भाइरस संक्रमणका कारण ज्यान गएको छ। यो सहित कुल मृत्यु हुने 3,083 पुगेको छ। हाल नेपालमा 6,290 जना आइसोलेसनमा रहेका छन् भने 85 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै कुल संक्रमित मध्ये 112 जना बालबालिका मात्र रहेको पनि मन्त्रालयले जनाएको छ। संक्रमित मध्ये 3 देखि 39 वर्ष उमेरका व्यक्तिको संख्या सबैभन्दा धेरै भेटिएको छ। आइतबार थपिएका कुल 1096 संक्रमित मध्ये 30 देखि 39 वर्षका 236 जना रहेका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस अघि शनिबार पनि सबैभन्दा धेरै संक्रमित भेटिएकोमा 30 देखि 39 वर्षका व्यक्ति थिए। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले सीमा क्षेत्रमा ध्यान नदिँदा कोरोना संक्रमण समुदायमा फैलिएको बताएका छन्। संक्रमण नियन्त्रणका लागि सीमा क्षेत्रमा कडाई गर्नुपर्ने उनको भनाइ छ। बोर्डरमा कमी कमजोरी भएपछि वीरगञ्जमा संक्रमण समुदायमा पुग्ने गरेको छ र वीरगञ्जबाट नै देशका अन्य भूभागमा फैलने गरेको छ। उनले भने यताका उता जाने, उताका यता आउने चलिरहन्छ। सस्तो सामान किन्न रक्सौल जाने चलन छ। यसै क्रममा संक्रमण पनि भित्रन्छ, तसर्थ बोर्डरमा बढी नै ध्यान दिनुपर्छ। राउतले कोभिड महामारी विरुद्ध आवश्यक तदारुकता देखाउन सरकारवालालाई आग्रह समेत गरेका छन्। उनले जनताको जीवन रक्षाका लागि कड़ा रूपमा प्रस्तुत हुन आग्रह गरे। कतिपय मानिसले मास्क पनि किन्दैनन्। मास्क बाँड्नु र उनीहरूलाई पीपीई कति चाहिन्छ भन्नुस्। प्रदेश सरकारले बन्दोबस्त गर्छ। महामारीमा खट्ने जनशक्तिको समस्या छ भने समाधानका लागि पहल गरौं। उनले भने कोरोनाको अर्को स्वरूप आइसकेको छ। स्थिति भयावह छ, तर यसपालि हामीसँग विगतको अनुभव छ। अझ सशक्त भएर संघ, प्रदेश र स्थानीय सरकार मिलेर काम गर्दा समस्या समाधान गर्न सकिन्छ। उनले मुलुकमा संकट पर्दा नसघाउने निजी अस्पतालको दर्ता खारेजीको प्रक्रिया सुरु गर्नुपर्ने बताए। प्रदेश सरकारले प्रत्येक जिल्लामा अस्पताललाई एम्बुलेन्स र सब वाहन खरिद गर्न रकम दिएको भए पनि कतिपय जिल्लामा रकम नै खर्च गर्न नसकेको समेत बताए। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य देवेन्द्र पौडेलले निकट भविष्यमै नेकपा एमाले माधव कुमार नेपाल पक्षसँग पार्टी एकता हुन सक्ने बताएका छन्। सदरमुकाम कुसुमा
बजारमा माओवादी केन्द्रद्वारा आयोजित अगुवा कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उनले नेपाल पक्षसँग निकट भविष्यमै एकता गर्ने गम्भीर रूपमा वार्ता र छलफल अघि बढेको खुलासा गरे। उनले बलियो कम्युनिस्ट शक्ति निर्माणका लागि विभाजित सबै दलसँग एकताका लागि पहल भइरहेको जनाउँदै एमाले, जनता समाजवादी पार्टी र माओवादीकै अन्य समूह समेत निरन्तर छलफल र संवादमा अघि बढेको बताए। उनले नेपाली कांग्रेस आफ्नो नेतृत्वमा सरकार बनाउन पूर्ण रूपमा तयार रहेको जनाउँदै जसपा संस्थागत ढंगले एक भएर उभिन नसकेका कारण ढिलाइ भएको सुनाए। उनले जसपाका बहुमत सदस्य नयाँ सरकार बनाउने पक्षमा रहे पनि केही नेता प्रधानमन्त्री केपी शर्मा ओलीप्रतिको निकटताका कारण उक्त पार्टीमा समस्या परेको पौडेलले बताए। नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर डीला संग्रौलाले आफ्नो पार्टी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताप्रति सकारात्मक भएको जानकारी दिएकी छिन्। नेपाल प्रेस युनियन बागलुङद्वारा आयोजित पत्रकार भेटघाटमा उनले वर्तमान सरकारले एमसीसी सम्झौतालाई सदनबाट अनुमोदन गर्न आवश्यक प्रक्रिया अगाडि बढाउनुपर्ने र त्यसमा कांग्रेसको साथ रहने जानकारी दिइन्। एमसीसी प्रति कांग्रेस सकारात्मक छ, विकास र समृद्धिका लागि कांग्रेस बाधक छैन उनले भनिन्। उनले वर्तमान सरकारले गरेका सबै काम अलोकतान्त्रिक र असंवैधानिक भएको आरोप लगाउँदै कांग्रेसको नेतृत्वमा अबको सरकार बन्ने विश्वास व्यक्त गरिन्। उनले भनिन् गण्डकी प्रदेशमा समेत कांग्रेसको नेतृत्वमा सरकार बन्न लागेको छ। कोरोना जोखिममा समेत सरकारले प्रभावकारी भूमिका खेल्न नसकेको उनले आरोप लगाइन्। कर्णाली प्रदेश सरकारका नवनियुक्त 3 मन्त्रीले शपथ लिएका छन्। आइतबार प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले उद्योग पर्यटन वन तथा वातावरण मन्त्री कुर्मराज शाही, भौतिक पूर्वाधार विकास मन्त्री अमर बहादुर थापा र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री नन्दसिंह बुढालाई शपथ गराएका हुन्। शुक्रबार कर्णाली प्रदेश सभा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको सरकार जोगाउन फ्लोर क्रस गरेको एमालेको माधव नेपाल समूहका 3 जना नेतालाई शनिबार मन्त्रीमा नियुक्ति गरिएको थियो। यस्तै प्रकाश ज्वालाले पनि शाहीको पक्षमा मत दिएको भए पनि उनी भने मन्त्री बनेका छैनन्। उनीलाई एमालेले भने पार्टीबाट निष्कासन गरिसकेको छ। संसदबाट हटेपछि संसद र मन्त्रीबाट पदमुक्त भएका गृहमन्त्री थापा बादलले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा नेकपा एमालेका नेता बादललाई गृहमन्त्रीमा पुनः नियुक्ति गरेकी थिइन्। उनलाई राष्ट्रपतिको कार्यालय शीतल निवासमा प्रधानमन्त्री ओलीले शपथ खुवाएका हुन्। नेकपा संसदीय दलका नेता ओलीको नेतृत्वमा 2074 फागुन 3 गते गठित मौजुदा मन्त्री परिषदमा नेपालको संविधानको धारा 78 को उपधारा 1 बमोजिम सो नियुक्ति गरिएको राष्ट्रपतिको कार्यालयले प्रवक्ता रूपनारायण भट्टराईले जनाएका छन्। गृहमन्त्री थापा आइतबार नै राष्ट्रसभा सदस्यबाट मुक्त भएका थिए। कुनै व्यक्ति संसद पदबाट नरहे पनि 6 महिनासम्म मन्त्री बन्न पाउने संवैधानिक प्रावधान छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका तर्फबाट विक्रम सम्वत 2074 को राष्ट्रसभा सदस्य निर्वाचनमा बागमती प्रदेशबाट चयन भएका थापालाई राजनैतिक दल सम्बन्धी ऐन 2073 बमोजिम दल त्याग गरेकाले राष्ट्रसभा सदस्यबाट मुक्त गरिएको थियो। राष्ट्रसभामा माओवादी केन्द्रका सचेतक दीनानाथ शर्माले उनलाई संसदबाट मुक्त गर्न गत चैत्र 27 गते लिखित पत्र पेश गरे बमोजिम राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले स्वीकृत गरेका थिए। राजनीतिक दल सम्बन्धी ऐन अनुसार थापाको सदस्यपद रिक्त भएको संसद सचिवालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा थुनामा रहेका नेतालाई केही दिनभित्र रिहाई गरिसक्ने बताएका छन्। आइतबार नेकपा महासचिव विप्लवलाई बालुवाटारमा भेट गर्दै ओलीले पक्राउ गरेका उनको पार्टीका नेताहरूको रिहाई तथा मुद्दा लागेकाहरूको मुद्दा फिर्ताको प्रक्रिया अन्तिम चरणमा पुगेको बताएका हुन्। प्रधानमन्त्री र विप्लव बीच आइतबार बिहान 1.5 घण्टासम्म प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको विप्लव निकट एक नेताले बताए। प्रधानमन्त्री ओलीसँगको भेटमा थुनामा रहेका नेता तथा कार्यकर्ता जुटा मुद्दा फिर्ता प्रक्रिया कहाँ पुग्यो भनेर विप्लवले चासो राख्नु भएको थियो। विप्लव निकट एक नेताले नेपालसँग भने जवाफमा प्रधानमन्त्री ओलीले सबै प्रक्रिया अन्तिम चरणमा पुगेको जानकारी
गराउनु भएको छ। सहमति कार्यान्वयन अन्तिम चरणमा पुगिसकेको छ। यसको रिजल्ट छिट्टै देख्न पाउनुहुनेछ, भेटमा प्रधानमन्त्री ओलीले विप्लवसँग भनेका थिए। विप्लव नेतृत्वको पार्टीले एकीकृत जनक्रान्तिको नाममा गरेको आन्दोलनका क्रममा पक्राउ परेका मध्ये उच्च तहका हेमन्त प्रकाश वली सहित अझै 920 जना थुनामै रहेको उनको पार्टीले जनाएको छ। सरकारले विप्लव नेतृत्वको पार्टीसँग वार्ता सफल भएको भन्दै फागुन 29 गते धर्मेन्द्र बास्तोला सहित 3 जनालाई रिहाई गरे पनि बलि सहितका नेता अझै थुनामा छन्। प्रधानमन्त्री ओली र विप्लव बीचको छलफलमा नेकपाका प्रवक्ता खड्ग बहादुर विश्वकर्मा पनि सहभागी थिए। सो छलफलमा गृहमन्त्री रामबहादुर थापा र प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराई पनि उपस्थित थिए। यसअघि विप्लव र ओली बीच बालुवाटारमै 2 पटक भेट भइसकेको छ। फागुन 21 गते पनि दुई नेताबीच एक्लै भेट भएको थियो। प्रधानमन्त्री ओलीसँग भेट्नु अघि प्रवक्ता विश्वकर्माले शनिबार साँझ गृहमन्त्री थापासँग छुट्टै छलफल गरेका थिए। सो छलफलमा पनि थुनामा रहेका नेता कार्यकर्ताको रिहाईको विषयमा छलफल भएको थियो। 2075 फागुन 28 मा सरकारले विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाएको थियो। त्यसपछि सो पार्टीले भूमिगत रूपमा आफ्ना गतिविधि जारी रहेको थियो। 2077 फागुन 20 गते सरकार र विप्लव नेतृत्वको नेकपा बीचको वार्ता सफल भएपछि सो पार्टीले आफ्ना सबै भूमिगत गतिविधि स्थगित गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनस्थित माडी नगरपालिकाको पहिले उद्घाटन भइसकेको भवन फेरि उद्घाटन गरेका छन्। प्रचण्डले आइतबार नगरपालिकाको कार्यपालिका भवन उद्घाटन गरेका हुन्। प्रचण्डले माडी 3 बसन्तपुर स्थित हिल साइडमा निर्मित 3 तले कार्यालय उद्घाटन गरेका हुन्। तर सोही भवन नगर प्रमुख ठाकुर प्रसाद ढकालले गएको मङ्सिर 27 गते उद्घाटन गरेका थिए। पहिला नै मेयरले उद्घाटन गरिसकेको भवन प्रचण्डले फेरि उद्घाटन गरेर नाटक गरेको माडीका एक वार्डाध्यक्षले बताए। खासमा उहाँ पार्टीको कामले आउनु भएको थियो, तर नगरको भवन उद्घाटन गरेर पार्टी काममा राज्यको स्रोत खर्च गर्ने मनसाय देखिन्छ। नगरको खर्चमा पार्टीको कार्यक्रम गर्न खोजियो, ती वार्डाध्यक्षले भने। शान्तिपूर्ण जनआन्दोलनको खाँचो रहेको बताउँदै आइरहेका नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि जनमुक्ति सेना बनाउन युवाहरूलाई निर्देशन दिएका छन्। गृह जिल्ला चितवनमा भएको कार्यक्रममा प्रचण्डले देश र जनताका लागि आफू जस्तोसुकै पीडा भए पनि सामना गर्न तयार रहेको बताए। तत्कालीन नेकपा माओवादीले थालेको हिंसात्मक विद्रोहमा जनमुक्ति सेनाले हतियारबद्ध युद्ध लडेको थियो। प्रचण्ड अब बन्ने जनसेना भने शान्तिपूर्ण हुने बताएका हुन्। उनले भने, हाम्रो भरोसा युवाहरूमाथि नै बढी छ। म चाहन्छु तपाईहरू गर्जिनुहोस् र सुसंगठित हुनुहोस्, लाखौंको शान्तिपूर्ण जनसेना बनेर संगठित हुनुहोस्। कार्यक्रममा उनले युवाहरूलाई भने। मध्यपूर्व अर्थात अरेबियन क्षेत्रका 12 देशमा झण्डै 6 करोड जनसंख्या भोकमारीमा लडिरहेका छन्। संयुक्त राष्ट्रसंघ खाद्य कार्यक्रमको अनुगमन अनुसार झण्डै 96 करोड मानिसलाई स्वस्थ रहनका लागि जरुरी पर्याप्त भोजन मिलेको छैन। यसमध्ये झण्डै 6 करोड 40 लाख मानिस 12 वटा अरब देशमा छन्। सबैभन्दा गम्भीर समस्या युद्धग्रस्त सिरिया र यमनमा छ। यहाँ झण्डै आधा जनसंख्या भोकमारीबाट ग्रसित छन्। सिरियामा रोटी, चामल, दाल, तेल र सक्खरको मूल्य पछिल्लो वर्षको तुलनामा 222% बढेको थियो। यहाँ सरकारी कामदारको मासिक तलब भन्दा खाद्यान्नको खर्च दोब्बर छ। संयुक्त राष्ट्रसंघले यमनमा भोकमारीको चेतावनी दिइसकेको छ। युद्धभन्दा पहिले सिरियामा आफूलाई आवश्यक पर्ने भन्दा धेरै गहुँ पैदा हुन्थ्यो। हमबोर्ड विश्वविद्यालय बर्लिनको अध्ययन अनुसार 2010 देखि 2018 बीचमा सिरियामा खेतीयोग्य जमिनमा 9,43,000 हेक्टरले कमी आएको छ। अन्य देशहरू पनि चुनौतीसँग जुधिरहेका छन्। लेबनानमा पछिल्लो वर्षको दाँजोमा खाद्यान्नको मूल्य 417 गुणाले बढेको छ। इजिप्टमा चामलको मूल्य पछिल्लो धेरै वर्षको दाँजोमा यसपटक सर्वाधिक छ। भारतको राजधानी दिल्ली कोरोनाको हटस्पट बनेको छ। दिल्लीमा मात्र प्रत्येक 1 घण्टामा 1000 जना भन्दा बढी कोरोना संक्रमित थपिन थालेका छन्। पछिल्लो 24 घण्टामा मात्र 24,375 जना संक्रमित थपिएका छन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले राजधानीमा कोरोना संक्रमणको बढ्दो घटनालाई लिएर
चिन्ता व्यक्त गरेका छन्। उनले यही अवस्था रहे चिन्ताजनक अवस्था आउन सक्छ, स्थिति नियन्त्रण बाहिर जाने कुराले सताइरहेको छ। हरिद्वारमा भएको कुम्भ मेलामा कोरोना संक्रमण फैलिएको खबर लगातार आइरहेको थियो। उक्त मेलाबाट फर्कनेहरूबाट पनि कोरोना संक्रमण फैलिएको अधिकारीहरूले जनाएका छन्। केजरीवालले उक्त मेलाबाट फर्कने जो कोही पनि 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने बताएका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग सहयोगको अनुरोध गर्दै पत्र पनि लेखेका छन्। केजरीवालले आफ्नो पत्रमा लेखेका छन्, दिल्लीमा कोरोना अवस्था एकदम गम्भीर भएको छ। यहाँ कोरोनाका बिरामीहरूका लागि शैत्य अक्सिजनको अभाव र लगभग सबै आइसियु बेड भरिएका छन्। हामीले आफ्नो स्तरबाट सम्पूर्ण प्रयास गरिरहेका छौँ। तपाईहरूको सहयोगको आवश्यकता चाहिएको छ। दिल्लीका मुख्यमन्त्रीले एक प्रेस सम्मेलनमा भने, पछिल्लो समय दिल्लीमा कोरोनाको बढ्दो घटनाका कारण अब सम्पूर्ण दिल्लीमा केवल 100 आइसियु बेड मात्र बाँकी रहेको छ। यसबाहेक अक्सिजन आपूर्तिको पनि निकै अभाव भएको छ। यसैगरी उनले पछिल्लो 24 घण्टामा कोरोना संक्रमित हुने दर 30% भएको, जुन अघिल्लो दिन 24% थियो। यसैगरी बिरामीहरू पनि तीव्र रूपमा बढ्दै गएका छन्। यो सँगै आजको लागि यति नै। भोलि पुनः समाचारका साथ उपस्थित हुनेछु भन्दै अहिलेको लागि यहाँहरू माझबाट छुटिन चाहन्छु। हेर्दै गर्नुहोला नेपाल डायरी। हस्त नमस्ते, जय नेपाल।